ल सम्पूर्ण विद्यार्थीहरु एकदम ध्यान दिएर यसलाई बुझ्नुस् र यो क्वेशनहरु भनेको इम्पोर्टेन्ट क्वेशन हो। यहाँ देखि हामीले राम्ररी बुझ्नु पर्छ किनकि यस्तो क्वेशन 4 मार्क्स मा आउँछ, 4 देखि 5 मार्क्स मा। ओके, हेर, इन हाउ मेनी वेज क्यान 4 boys and 3 girls be seated in a row of 7 seat? मतलब 7 वटा सीट छदैछ। ओके, 7 वटा सीट छ। मानौ यसरी मैले सीट बनाए 1 2 3 4 5 6 7, यो रो मा छ 7 वटा सीट्स। अनि यसमा 4 वटा बोयज लाई बसाल्नु छ, 3 वटा गर्ल्स लाई बसाल्नु छ। अब अरेन्जमेन्ट कति किसिमको हुन्छ, मतलब यिनीहरु कतिवटा डिफरेन्ट मेथडले यहाँ बस्न सक्छन्। जस्तै यो 4 वटा केटालाई लगातार यहाँ बसाल्न सकिन्छ, त्यसपछि बाँकी 3 वटा केटीलाई यहाँ बसाल्न सकिन्छ, 3 वटा केटीलाई बिचमा यहाँ बसाल्न सकिन्छ, 2टा केटा यो साइडमा 2टा केटा यो साइडमा बसाल्न सकिन्छ, हैन? एउटा केटा एउटा केटी एउटा केटा एउटा केटी एउटा केटा यसरी पनि मिलाउन सकिन्छ, हैन? यो सबै अरेन्जमेन्ट कति किसिमको हुन्छ हामीले फाइन्ड गर्नु छ। त्यसको लागि अब हेर बनाउने कसरी, हियर जे दिएको छ फटाफट लेख्नु छ। जे दिएको छ त्यसलाई हामीले लेख्छौं हियर नम्बर अफ बोयज, नम्बर अफ बोयज छ 4 वटा, फेरि नम्बर अफ गर्ल्स, नम्बर अफ गर्ल्स जे छ इन्फर्मेसन त्यसलाई सार्नु। 3 टोटल नम्बर अफ स्टुडेन्ट्स भन, टोटल नम्बर अफ पिपल भन, कति भयो 7 भयो। अनि यिनीहरुलाई बसाल्नु कहाँ छ 7 वटा सीटमा, यो भनेको सीट हो 7 वटा, फिक्स 7 वटा सीट भयो। दिज आर द सीट्स। ओके, सीट नंबर 1, सीट नंबर 2, सीट नंबर 3, सीट नंबर 4, सीट नंबर 5, सीट नंबर 6, सीट नंबर 7। अब फर्स्ट में के भन्छ, इफ दे सिट एनीवेयर, नंबर 1 लेखिदिनु, इफ दे सिट इन एनी अर्डर, एनीवे भन्नुको मतलब एनीवेयर भन्नुको मतलब एनी अर्डर, जसरी पनि। अब जो जहाँ सुकै बसोस्, केटा केटा एक ठाउँमा बसेको छ, केटी केटी एक ठाउँमा बसेको छ, वा बीचमा बसेको छ, वा अल्टरनेटमा बसेको छ, त्यो हाम्रो सरकारको विषय भएन। एनी हाउ जसरी पनि बसुन् यिनीहरु, यिनीहरु जसरी पनि बसुन् भन्नुको मतलब अब को केटा हो को केटी हो सँग हामीलाई मतलब भएन, हामीलाई टोटल पिपल सँग मतलब भयो। त्यसकारण हामीले के गर्छौं, यसलाई यसरी बुझ्छौं कि वी हैव 7 ऑब्जेक्ट्स, 4 boys 3 girls लाई अब के गर्ने 7 ऑब्जेक्ट मान्नु र त्यो 7 वटा ऑब्जेक्टलाई यो 7 वटा ठाउँमा मिलाउनु छ। यसभन्दा अगाडि जस्ट हामीले फर्मुला पढेका थियौं, द नम्बर अफ वेज बाइ विच n objects are arranged equal to n factorial, हैन? स्ट्रेट यो फर्मुला लगाउने, इफ दे सिट इन एनी अर्डर देन नम्बर अफ अरेन्जमेन्ट्स इज इक्वल टू n factorial। n factorial भन्नाले कति, टोटल n भनेको यो पुरै मिलाएर लेख्नु पर्यो, 7 factorial, 7 factorial, यो हाम्रो आन्सर आउँछ 7 into 6 into 5 into 4 into 3 into 2 into 1, अनि जे आउँछ आन्सर हामीले यहाँ लेख्न सक्छौं। क्लियर छ कुरा? कसैलाई केही भन्नु छैन होला पक्कै पनि, ल एकचोटी यसलाई बुझिहालौं र बी नम्बरमा वर्क गरौँ। अब बी नंबर हेरौं, इफ दे सिट अल्टरनेटली, मतलब अल्टरनेट पोजिसनमा यिनीहरु बसे भने हामीले कति किसिमको अरेन्जमेन्ट पाउँछौं त्यो बनाउनु छ। बी नंबर, इफ दे सिट इन अल्टरनेट पोजिसन, अल्टरनेट पोजिसनमा बस्यो भने चाहिँ के हुन्छ। अब हेर, अल्टरनेट पोजिसन भन्नुको मतलब अब यदि यहाँ बोय छ भने यहाँ गर्ल हुनु पर्यो, फेरि यहाँ बोय हुनु पर्यो, फेरि यहाँ गर्ल हुनु पर्यो, फेरि बोय हुनु पर्यो, फेरि गर्ल हुनु पर्यो, हैन? अनि फेरि बोय हुनु पर्यो। ठीक छ, अल्टरनेट मिल्यो, केटा केटी केटा केटी केटा केटी केटा कस्तो मिलेर बसेका छन्, हैन? अब हेर, अल्टरनेट पोजिसनमा छ, अल्टरनेट पोजिसनमा हुनुको मतलब अब यो जुन ठाउँ हो, केटा यहाँ केटा यहाँ केटा यहाँ केटा, यो केटाको लागि फिक्स भइहाल्यो। अब यो केटाले यहाँ बस्छु भन्न पाउँदैन। अल्टरनेट पोजिसनको मतलब के हो, यदि फर्स्टमा केटा छ भने
त्यसले सेकेन्ड पोजिसनमा सिट रोज्न पाउँदैन, हो कि हैन? यहाँनिर हामीले के पाउँछौँ? नम्बर अफ वेज टु अरेन्ज द सिट्स फर बोइज। राम्ररी हेर, 4 फ्याक्टोरियल, किन केटाको त 4 वटा सिट फिक्स भयो नि, अनि त्यो 4 वटा सिटमा मात्र उनीहरूले आपसमा चेन्ज गर्न सक्छ। जस्तै यहाँनिर राम छ, यहाँनिर श्याम छ, यहाँनिर हरि छ, यहाँनिर मोहन छ भने यो राम चाहिँ श्यामको ठाउँमा, श्याम चाहिँ रामको ठाउँमा, राम मोहनको ठाउँमा, मोहन रामको ठाउँमा, हरिको ठाउँमा आपसमा इन्टरचेन्ज गर्न सक्छन् र त्यसको नम्बर अफ वेज चाहिँ 4 फ्याक्टोरियल। त्यसको नम्बर अफ वेज 4 फ्याक्टोरियल। ठीक छ? ओके, तर यो अर्को ठाउँमा जान पाउँदैन, त्यसकारणले 4 फ्याक्टोरियल भयो। त्यसैगरी नम्बर अफ वेज टु अरेन्ज द सिट्स फर गर्ल्स। गर्ल्सको लागि गर्ल्स कतिवटा छ? 3 वटा। तिनीहरुको सिट कतिवटा छ? 3 वटा। यो केटीले पनि आफूलाई म फर्स्टमा बस्छु भन्न पाउँदैन सेकेन्डमा छ भने। यो सेकेन्ड, फोर्थ, सिक्स यिनीहरु आपसमा मात्र इन्टरचेन्ज गर्न सक्छ। यो अनि यो तीनटा आपसमा इन्टरचेन्ज गर्न सक्छ, मतलब यो तीनटा सिट केटीहरुको लागि भयो फिक्स। सो 3 फ्याक्टोरियल यसको आन्सर भयो। नम्बर अफ वेज फर्स्ट को लागि 4 फ्याक्टोरियल, नम्बर अफ वेज सेकेन्ड को लागि 3 फ्याक्टोरियल। देयरफोर टोटल नम्बर अफ वेज ल अफ मल्टिप्लिकेसन अनुसार हामीले पाउँछौं 4 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल, जे आउँछ त्यो हुन्छ यसको आन्सर। ठीक छ? अब नम्बर सी तिर हामी जान्छौं। यहाँसम्म बुझ्यो सबैले? एकचोटी बुझिहाल्नु। सी नम्बर, इफ अल गर्ल्स आर टुगेदर। अब सी नम्बर को लागि when all girls are together, सँगै सँगै बसे भने के हुन्छ? टुगेदर को मतलब अब यो तीनटा केटीहरुलाई चाहिँ एक ठाउँमा यसरी बान्दिनु पर्यो, कतै नजाने गरी। अनि यो कुर्सी यिनीहरुको यही छ। यो रीता, गीता, सीता आपसमा इन्टरचेन्ज हुन सक्छ। ओके, so when all girls are together, then they can be considered as single object। हो कि हैन? मेन यो बुझ्नु छ राम्ररी। अब तिनीहरु सँगै बस्नुको मतलब हामीले तिनीहरुलाई वन काउन्ट गर्छौं, एउटा अब्जेक्ट काउन्ट गर्छौं। ओके, एउटा अब्जेक्ट काउन्ट गर्छौं हैन? where they can sit in 3 factorial ways। तर तिनीहरु आपसमा त 3 factorial ways मा बस्न सक्छ, किनकि यो तीन जनालाई हामीले एउटा कन्सिडर त गर्यौं, एउटा काउन्ट गर्यौं, तर त्यो एउटा काउन्टिङ को भित्र यो तीन जना छदैछ। जस्तै रीता, गीता र सीता छ। इन हाउ मेनी वेज रीता, गीता एन्ड सीता क्यान सिट टुगेदर? 3 फ्याक्टोरियल, किनकि तीन जना छ हैन? जसरी यो n फ्याक्टोरियल अघि फर्मुला युज गरेका थियौ, यो तीन जना एकै ठाउँमा बस्न त हैन, तर एकै ठाउँमा बस्दा पनि आपसमा त इन्टरचेन्ज हुन्छ। यिनीहरुको आपसमा इन्टरचेन्ज कसरी हुन्छ? 3 फ्याक्टोरियल वेजले हुन्छ हैन? सो अब हामीले के लेख्छौं? नम्बर अफ वेज। नम्बर अफ वेज के हुने भयो? हामीले यसलाई 1 काउन्ट गर्यौं, अनि 4 वटा केटा अलरेडी छ हैन? यो टोटल भइहाल्यो 5 फ्याक्टोरियल इन्टु यिनीहरु आपसमा इन्टरचेन्ज गर्छ 3 फ्याक्टोरियल, अनि यो हुन्छ यसको आन्सर। 5 किन भयो? बुझिराख्नु। 5 किन भयो? किनकि तीनटा केटीलाई हामीले 1 काउन्ट गर्यौं र 4 बोइज अलरेडी छदैछ हैन? यो तीनटा केटीहरुलाई सिंगल काउन्ट गर्नु छ, 1 भयो, अनि 4 वटा केटाहरु पहिलेदेखि छ, त्यो मिलेर 5 भयो हैन? जस्तै यसलाई बसाल्दाखेरि यहाँनिर केटा हुन सक्छ, अनि केटी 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 यसरी बीचमा आउन सक्छ, अनि केटा यहाँ केटा यहाँ केटा यहाँ हुन सक्छ, वा यो तीनटा केटी अब यसको बीचमा पनि आउन सक्छ, वा यहाँ पनि जान सक्छ, वा यो फर्स्टमा आउन सक्छ, वा यो उफ्रेर यहाँ लास्टमा जान सक्छ। हो कि हैन? त यसको अरेन्जमेन्ट हामी निकालिरहेका छौं। यो 5 फ्याक्टोरियल भयो। ओके, त्यसको साथसाथै यिनीहरु आपसमा 3 फ्याक्टोरियलमा आफ्नो ठाउँ इन्टरचेन्ज गर्छन्, त्यसकारण यो 3 फ्याक्टोरियल भयो। अनि हामीले युजिङ ल अफ मल्टिप्लिकेसन फर काउन्टिङ
दुईटैको वेजलाई मल्टिप्लाई गर्नुपर्छ पढेकै हो पहिलेदेखि अनि यसलाई मल्टिप्लाई गरेपछि जे आउँछ यो हुन जान्छ यसको आन्सर ओके सर सी नम्बर क्वेशन नम्बर 5 यसलाई हेर यसले के भन्दैछ हामीलाई गर्नु छ यहाँनिर अरेन्जमेन्ट 8 people को इन अ रो अफ 8 सीट अब 8 वटा सीट हेर सीट नम्बर 1 सीट नम्बर 2 सीट नम्बर 3 सीट नम्बर 4 सीट नम्बर 5 सीट नम्बर 6 सीट नम्बर 7 सीट नम्बर 8 लेखे 1 2 3 4 5 6 7 8 ठीक छ अनि यहाँ भन्दैछ टु पार्टिकुलर पर्सन्स आर अलवेज टुगेदर यो दुई जना मान यो दुई जना मान कि टुगेदर छ आलोक अनि प्राञ्जल यो टुगेदर छ भन्छ कि हामी सँगै बस्छौं र हाम्रो बीचमा अरु कसैलाई आउन दिदैन ठीक छ यो अघिको जस्तै हो गर्ल्स सिटिङ टुगेदर जस्तै हो बनाउने कसरी जे छ इन्फर्मेसन पहिला राइट डाउन नम्बर अफ पीपल 8 अब हेर when two particular persons are together then they can be considered as single object ठीक छ सेम अघिको जस्तै भयो गर्ल्स सिटिङ टुगेदर दुई जना जो सँगै बसिरहेछ त्यसलाई वन काउन्ट गर्ने किनकि तिनीहरुलाई सँगै राख्नु छ हैन where they can sit in 2 factorial ways ओके 2 factorial को भ्यालु 2 भयो अब 2 किसिमले बस्छ कि बस्दैन हेर त 7 8 8 7 7 8 एउटा वे भयो 8 7 अर्को वे भयो हैन सँगै त सँगै छ हैन यो 7 र 8 सँगै सँगै नै छ अब यो 8 7 को ठाउँमा आउँछ 7 8 को ठाउँमा आउँछ यसरी हैन त्यसकारण हामीले यसलाई यो आपसमा चाहिँ 2 factorial ways मा बस्छ भनेर यसरी लेख्छौं अब त्यसपछि नाउ number of ways is equal to अब एउटा यो दुई जनालाई सिंगल काउन्ट गर्नुको मतलब 1 2 3 4 5 6 अनि यो दुईटा त 1 हो 7 भइहाल्यो हैन 7 फ्याक्टोरियल इन्टु यिनीहरु आपसमा चेन्ज गर्छ 2 फ्याक्टोरियल अनि हामीले जुन पाउँछौं त्यो हुन्छ आन्सर क्लियर देयर क्वेशन नम्बर 6 अघिकै क्वेशन हो भन्दा पनि हुन्छ हो नि अघिकै क्वेशन हो यसमा यस जे छ पहिला इन्फर्मेसन लेट्स राइट डाउन here 6 books so number of books is equal to 6 so 2 particular books are always together number A when 2 particular books are together then they can be considered as single object अघिदेखि यो कुरा लेख्दै छौं यसमा प्रब्लमै भएन अनि where they can be arranged in 2 factorial ways मतलब यो दे भनेर यो दुईटाको कुरा भइराछ है सबै बुकको हैन नि फेरि अब हेर्नु सो नम्बर अफ अरेन्जमेन्ट अफ 6 बुक्स अब 6 वटा जुन बुक छ त्यसको अरेन्जमेन्ट कति बुक 6 वटा हो 1 2 3 4 5 6 अनि 6 वटा मध्ये दुईटालाई टुगेदर राख्नु अब 1 2 3 4 5 भयो हैन सो 5 फ्याक्टोरियल इन्टु
2 factorial. This is the answer. 5, 4, 3, 2 into 1 लेख्नु परेन 2. Okay. 5 4 जा 20 into 3 दुना 6 दुना 12 दुना 24. Okay. B number. When two particular books, यो particular shortcut लेखिरहेको छु बुझिहाल्नु. Books are not together, then number of arrangement. अब यहाँ number of arrangement निकाल्नको लागि के गर्नु पर्यो? अब मानौ हामीले full arrange गर्छौं हैन, कुनै पनि condition नराखिकन in any order राख्छौं भने total arrangement 6 factorial हुन्छ. हो कि हैन? Total arrangement 6 factorial because we have 6 books. अनि यसबाट together वालालाई माइनस गर्दिने, यो 240 लाई माइनस गर्दिने. अनि 240 लाई माइनस गर्नुको मतलब हामीले त्यो अरेन्जमेन्ट माइनस गर्यौं जुनमा दुईवटा बुक टुगेदर छ. हेर, टोटल अरेन्जमेन्ट 6 factorial हो using the formula n factorial. अनि टोटल n factorial अरेन्जमेन्ट जुन हुन्छ 6 factorial छ यहाँनिर, त्यसबाट टुगेदर हुनेलाई माइनस गर्ने बित्तिकै नट टुगेदर आइ नै हाल्छ हैन. So this is our answer. अब क्याल्कुलेटर युज गर्न सकिन्छ. 6 5 4 3 2 minus 240. You can use calculator and that will be our answer. Hope you have understood. यसलाई राम्ररी बुझ्नु. Okay.